विदुर नगरपालिकाभित्र रहेको विद्यालयहरूमा कार्यरत कर्मचारी र प्रारम्भिक बाल विकास केन्द्रका शिक्षकहरूले मंगलबार दिउँसो एक घण्टा नगरपालिकाको कार्यालयमा धरना दिएका छन्। विद्यालय कर्मचारी तथा बाल विकास शिक्षकको संयुक्त आयोजनामा चालू आर्थिक वर्षको बजेट भाषणमा उल्लेख भए अनुसारको न्यूनतम मासिक सेवा सुविधाको माग गर्दै नगरपालिकाको कार्यालयमा धरना दिएको हो। चालू आर्थिक वर्षको बजेट भाषणमा तत्कालीन अर्थमन्त्री युवराज खतिवडाले प्रारम्भिक बाल विकास केन्द्रका शिक्षक र विद्यालय कर्मचारीलाई नेपाल सरकारले निर्धारण गरी बमोजिम 15,000 रुपियाँ न्यूनतम मासिक पारिश्रमिक उपलब्ध गराइने घोषणा गर्नु भएको थियो। उक्त घोषणा कार्यान्वयन गर्नलाई दबाब दिन नगरपालिकामा धरना तथा विरोध कार्यक्रम गरिएको विद्यालय कर्मचारी संघका अध्यक्ष रामहरि सडौलाले बताउनु भएको छ। स्थानीय तहबाट दिने भनेको पारिश्रमिक स्वरूप हाम्रो न्यूनतम 15,000 रुपियाँ चाहिँ हामीले पाउनको लागि चाहिँ हामी यो आन्दोलनलाई चाहिँ छिन्नको लागि चाहिँ आज हामी दोस्रो चरणको अस्ति ज्ञापन पत्र पछाडिको आजको यो हाम्रो धरना कार्यक्रम छ। यो धरना कार्यक्रम एक घन्टा रहनेछ, यो शान्तिपूर्ण उसमा हुनेछ। यस पछाडिका आन्दोलनका कार्यक्रमहरू पनि यो हाम्रो नर्मल यो हुँदै गइरहेको छ। यसभन्दा पनि पछाडि अरू केही भयो भने साथीहरूसँग सल्लाह गरेर योभन्दा अलिक कडा रूपमा चाहिँ हामी उत्रिन्छौँ। त्यसको लागि हामी साथीहरू चाहिँ सर्वप्रथम त किन एकजुट भएर लाग्नुपर्छ भन्ने मेरो भनाइ छ। नेपाल सरकारले उपलब्ध गराउँदै आएको मासिक पारिश्रमिकमा वृद्धि गरी 8,000 रुपियाँ पुर्याएको र न्यूनतम पारिश्रमिक भन्दा कम हुन आउने रकम सम्बन्धित स्थानीय तहले बेहोर्नु पर्ने व्यवस्था मिलाउनु पर्ने उक्त बजेट भाषणमा उल्लेख गरिएको थियो। न्यूनतम मासिक सेवा सुविधाको माग गर्दै विदुर नगरपालिकालाई केही दिन अघि ज्ञापन पत्र समेत बुझाइसकिएको संघका अध्यक्ष सडौलाले बताउनु भएको छ। मागको सुनवाई नभएमा आगामी दिनमा थप विरोधको कार्यक्रम गरिने उहाँको भनाइ छ।